मा चाहिँ एउटा तपाईलाई आरोप छ कि कि आदिवासी जनजातिको लागि चाहिँ अत्यन्तै खरो विरोध गरिराखेको हुन्छ भरे फोटो खिच्दा आसपासमा चाहिँ किसान राई नै देखिन्छ भन्ने पनि आरोप छ नि खास गरी धेरै मान्छेहरू भन्छन् कि हाम्रोलाई राम्रो नभनौ राम्रोलाई हाम्रो भन्नु भने अब हाम्रो महामारी जे आएपछि चाहिँ कस्तो अपेक्षा गर्न सकिन्छ त हाम्रो राम्रै हुन्छ या के हो वास्तवमा उदय राणाले भन्नुभएको एकदमै ठिक हो उहाँ आफ्नो योग्यता आफ्नो क्षमताकै कारणले गर्दाखेरि आउनुभएको त्यसमा कुनै उयस छैन तर त्यति हुँदा मात्रै चाहिँ फेरि उहाँ आउनुहुन्छ नमस्कार दर्शक महानुभावहरू श्रोता साथीहरू यहाँ सबैजनालाई म हार्दिक स्वागत गर्दछु म देवराज राय आज हाम्रो हङकङमा एकजना व्यक्ति हुनुहुन्छ जो आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ किसन रायज्यूलाई आज केही कुरा गर्नको लागि मैले बोलाएको छु तपाईँलाई म हार्दिक स्वागत गर्दछु धन्यवाद बडो माहौल तातिएको छ फेरि पनि हङकङमा हुन त नेपाल आदिवासी जनजातिहरूको आन्दोलन निकै अगाडिदेखि नै हो यतिका लामो आन्दोलनको सम्भाव कहीँ न कहीँ तपाईँको नेतृत्व तपाईँको सहभागिता पनि रह्यो यसपालि चाहिँ सही ठाउँमा सही कार्य भएर सही कुरा भएको हो त्यो चाहिँ कसरी भने यो जब म महासङ्घको जनजाति महासङ्घको नेतृत्वमा आएँ त्यस पछाडि मलाई चाहिँ के लागेको थियो भने यो आन्दोलनलाई जसरी पनि यो पटकमा पुरा गराउनुपर्छ र अर्को भाषामा भन्नुपर्दाखेरि यसलाई अब ल्यान्डिङ गराउनुपर्छ सेल्फ ल्यान्डिङ गराउनुपर्छ भन्ने एउटा दृढ इच्छा पनि थियो मसँग त्यही हिसाबले योजना पनि बनाउँदै लगियो र त्यो अहिले जुन भर्खरै कार्यकाल पुरा गरेर जानुभयो हाम्रो महामारी दूत कमल प्रसाद भट्टराई उहाँ जानुभन्दा एक वर्ष अगाडिदेखि अथवा भनौँ उहाँको कार्यकाल पुरा हुनभन्दा एक वर्ष अगाडिदेखि चाहिँ यसलाई चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाइएको थियो त्यसै अनुरूप अब यो माग चाहिँ अहिले पुरा भएको छ अथवा भनौँ यो अहिलेको लागि चाहिँ यो आन्दोलन सेफ ल्यान्डिङ भएको छ जस्तै हुनु चाहिँ सुरुको दिनहरूमा अरू थुप्रै साथीहरू थुप्रै नेपाली अन्य दाजुभाइहरूले अध्यक्षीय पदाधिकारीहरूले उहाँहरूले प्रयास गर्नुभएको थियो तर विरोध मात्रै गरे जस्तो अलिक बढी आन्दोलित मात्रै भएको तर यसलाई सही ढङ्गले कुटनीतिक राजनीतिक नमिलेको थियो कि क्या हो अहिले होइन यस्तो अहिले यो समीक्षा गर्ने सवालमा पनि त्यो कुरोहरूलाई म आफै व्यक्तिगत रूपले पनि त्यसको रिभ्यू गरियो होइन एक किसिमले नेपालमा विभिन्न किसिमको आन्दोलनहरू भइराखेको त्यसको नेतृत्व गर्ने अथवा त्यो आन्दोलनमा सरिक भइराखेकोहरूले हेर्दाखेरि त्यो कमी कमजोरी देखिएको तर यो आन्दोलनमा जुन हङकङमा 2006 सालबाट चाहिँ यो माग सुरु गरेर आन्दोलन सुरु भयो यसको हेर्दाखेरि चाहिँ के देखियो भने त्यसरी नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो आन्दोलनमा सिधै इन्भल्भ नभएको साथीहरू नेतृत्वमा रहनुभएको थियो उहाँहरूको कमजोरी होइन उहाँहरूले के सम्झिनुभयो भने माग राखिसके पछाडि अथवा भने यो माग राखिसके पछाडि सरकारले पुरा गर्ने दायित्व सरकारको हो सरकारले जिम्मेवारी हो त्यो पुरा गर्छ यहाँ आन्दोलन उठेको छ यहाँ माग उठेको छ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो हिसाबले सोच्नुभयो तर त्यसरी मात्रै चाहिँ माग पुरा हुँदैन जस्तो नेपालकै सन्दर्भमा हेर्दाखेरि पनि अथवा भनौँ विभिन्न देशको विभिन्न कालखण्डको आन्दोलनहरू हेर्दाखेरि पनि हो आन्दोलन गर्नु आफ्नो ठाउँमा छ तर त्यो माग पुरा गराउनलाई चाहिँ विभिन्न किसिमको त्यसको भनौँ एलिमेन्ट्सहरू रहन्छ त्यसमा चाहिँ केही साथीहरूको नपुगेको हो अथवा भनौँ त्यो चाहिँ एउटा माग राखिसके पछाडि त्यो माग चाहिँ सरकारले पुरा गर्छ पुरा हुन्छ भन्ने हिसाबले मागे मात्रै एउटा आन्दोलन मात्रै एउटा विरोध मात्रै रह्यो र अब अहिले यो अघि नै मैले भने यो म कार्यकाल मेरो कार्यकाल सुरु भइसके पछाडि चाहिँ अहिलेसम्म चलेको लगभग मेरो कार्यकाल म 2 वर्ष अगाडि सुरु गरेको
मैले मेरो कार्यकाल सुरु गर्दाखेरि 11 वर्ष लगभग पूरा भइसक्यो थियो यो आन्दोलन समीक्षा गरियो समीक्षा गर्दाखेरि के गरियो विगतमा र जस्तो समीक्षा गर्दाखेरि यो आन्दोलनलाई नजिकबाट हेरिराखेको साथीहरुको पनि सुझाव लियो के चाहिँ छ उहाँहरुले पनि पॉइंट आउट गर्नुभयो यहाँ चाहिँ कमजोरी रहेको छ अथवा यहाँ चाहिँ पुगेको छैन यो चाहिँ गर्न आवश्यक छ भन्ने हिसाबले चाहिँ गर्नुभयो त्यसरी नै सबै अहिले सम्मको यो माग सुरु भए देखि आन्दोलनको क्रममा भएको कार्यक्रमहरुको चाहिँ सबै समीक्षा गरेर कहाँ कहाँ के बाँकी रह्यो के गर्न चाहिँ छुट्यो र के गर्दाखेरि चाहिँ यो माग पूरा गराउन सकिन्छ भनेर चाहिँ त्यो समीक्षा गरियो त्यो समीक्षाले आन्दोलनको अथवा यो माग पूरा गराउने चाहिँ मार्ग निर्दिष्ट गर्यो नि हजुर श्रोता साथी दर्शक महानुभावहरु हामीले किशन राय ज्यूको त्यति धेरै फोटो खिच्नु हुन्न यो अध्यक्षहरु भएकोहरुमा तर गएको अक्टोबरतिर देखि यता दुई चारवटा पोस्टहरु हेरेथ्यौ हामीले कि नेपालमा गएर धेरै समय बिताएर मन्त्रालयहरु धाएको झापामा गएर सिडिओ साहबसँग भेटेको यो सबै तस्बिरहरु आउँदाखेरि चाहिँ किशन राईज्यू अब विभिन्न संघ संस्थाको अध्यक्ष पनि अनि समथिङ केही पकाइरहेछ किशन राईले भन्नेहरु पनि थियो वास्तवमा पकाएकै रहेछ किशन राईले हैन यस्तो हो मैले अघि नै भने समीक्षा गर्ने सवालमा यो आदिवासी जनजाति आन्दोलनमा पहिलादेखि लागेका अग्रज नेताहरूसँग पनि सम्पर्क गरियो अब मैले नामै लिनुपर्दाखेरि जस्तो अहिले के अरे गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ हाम्रो पृथ्वी शोभा गुरुङ उहाँ आउनुभएको थियो दुई वर्ष अगाडि उहाँ आउँदाखेरि पनि यो आन्दोलनलाई अथवा यो मागलाई कसरी पुरा गराउन सकिन्छ भन्ने हिसाबले उहाँसँग पनि सुझाव मागेको थियो अनि उहाँले पनि भन्नुभएको थियो आन्दोलन गरेर मात्रै हुँदैन साथीहरू यसमा चाहिँ सबै त्यसको विभिन्न एलिमेन्ट्सहरू हुन्छ फ्याक्टरहरू हुन्छ त्यसमा चाहिँ उयो गर्नुपर्छ त्यसको लागि चाहिँ पहिला हाम के अरे यहाँ ल्याउन कसलाई चाहिँ उयो गर्ने एउटा पात्र खडा गर्नुपर्छ पात्र खडा गरिसके पछाडि त्यो पात्रलाई नै पनि आफैलाई पनि त्यहाँ आफूले पनि त्यहाँ मुभमेन्ट अथवा भने आफूलाई पनि एक्टिभ बनाउनुपर्छ भन्ने किसिमको सल्लाहहरू त्यो सँगसँगै यहीँ अब स्थानीय अब राजनीति बुझेको साथीहरू विशेष गरेर राजनीति नेपालमा राजनीति ब्याकग्राउन्ड भएको साथीहरू यहाँ आएर पनि राजनीतिलाई निरन्तरता दिइराख्नु भएको छ राजनीति पार्टीको भातृ संस्थाहरू पनि छ उहाँहरूसँग सुझाव लिँदाखेरि पनि त्यो किसिमको कुरोहरू आएको थियो त्यो सँगसँगै आन्दोलन उठिराखेको सवालमा र यो माग राखिराखेको सवालमा कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि यो हङकङमा आउने के अरे महावाद्यूत भनेको नेपालको नेपाल सरकारको सहसचिव लेभलको निजामती कर्मचारीको सहसचिव लेभलको चाहिँ हो सहसचिवहरू चाहिँ अब आदिवासी जनजातिहरू नै छैन भने कसरी चाहिँ नेपाल सरकारले पठाउँछ भन्ने किसिमको कुरोहरू गरिराख्नु भएको थियो त्यस कारण यो के अरे अक्टोबरमा चाहिँ लास्ट अक्टोबरमा चाहिँ म नेपाल जाँदाखेरि चाहिँ के पहिलादेखि नै जस्तो यो तथ्याङ्कहरू त सङ्कलन गरिराखिएको थियो त्यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा उहाँहरूले भनेको कुरो कतिपय होइन जस्तो के अरे सहसचिव लेभलको आदिवासी जनजातिहरू पनि निजामती कर्मचारीमा प्रशस्त देखिएको अहिले नै पनि भन्ने हो भने दुई दर्जनभन्दा बढी सहसचिवहरू आदिवासी जनजाति ब्याकग्राउन्डको हुनुहुन्छ अनि त्यस पछाडि यो अक्टोबरमा जाँदाखेरि चाहिँ के भयो भने अब कसरी गर्ने भनिसके पछाडि अब मैले कतिपय अब नामहरू लिँदाखेरि यहाँ सान्दर्भिक हुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ अब सम्बन्धित मन्त्रालय गएरै कतिजना चाहिँ सहसचिव हुनुहुन्छ आदिवासी जनजातिको जुन हङकङमा चाहिँ विगत 13 वर्षदेखि चाहिँ माग उठिराखेको छ यो मागलाई सम्बोधन गर्न खालके पात्रहरू छैनन् भन्ने किसिमले चाहिँ खोज्ने काम भयो होइन नाम सङ्कलन अथवा भने उहाँहरूको तथ्याङ्क सङ्कलन गर्ने काम भयो त्यसो हुँदाखेरि प्रशस्त रहेको भेटियो दुई दर्जनभन्दा माथि नै रहेको तर अब त्यसलाई पनि अझै को चाहिँ सम्भावना छ भन्दाखेरि सहसचिव लेभलमा पनि एकदमै सिनियर सहसचिवहरू चाहिँ खोज्नुपर्ने भयो होइन अनि काबिल पनि होस् जसलाई चाहिँ नेपालकै सन्दर्भमा पनि के अरे निजामती कर्मचारीमै पनि हेर्दाखेरि चाहिँ अँ ठिकै मान्छे पठाएछ भन्ने किसिमको एउटा होस् भन्ने हिसाबले नि त्यहाँ गएर चाहिँ एउटा स्ट्राटेजी बनाइयो अनि त्यसरी बनाउँदाखेरि चाहिँ अब धेरै हुनुहुन्छ तर त्योमध्ये पनि अब विशेष गरेर अब अलिकति सिनियर सहसचिवहरू चाहिँ खोज्ने क्रममा चाहिँ तिनजनाको चाहिँ भेटियो जस्तो एउटा रामबहादुर गुरुङ बाङ हुनुहुन्छ एउटा के अरे रुद्रसिंह तामाङ हुनुहुन्छ पहिला
केरे काठमाडौँ महानगरपालिकाको त्यहाँको कार्यकारी प्रमुखै हुनुभएको थियो त्यस पछाडि अहिले झापामा सिडिओ रहनुभएको चाहिँ उदयबहादुर राणा मगर हुनुहुन्थ्यो अनि त्यसो भएपछि उहाँहरू तिनजना मध्येबाट एकजनाको पक्षमा चाहिँ लबिङ गर्दाखेरि अथवा भनौँ उहाँहरूलाई चाहिँ लाने प्रिपेयर गर्दाखेरि चाहिँ सम्भव हुन्छ अथवा भनौँ यसले चाहिँ सार्थकता पाउँछ भन्ने हिसाबले चाहिँ कुरो भयो काठमाडौँमा केही साथीहरू पत्रकार साथीहरू लगायत राजनीतिक व्यक्तित्वदेखि लिएर अब निजामती कर्मचारी साथीहरू बसेर चाहिँ एउटा स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ उहाँहरू तिनजनाको नाम आइसकेको छ उहाँहरूलाई नै पर्सनली गएर भेटौँ उहाँहरूलाई कुरो राखौँ भन्ने हिसाबले चाहिँ अब म धरानको भएको हुनाले पहिला चाहिँ अब झापा नै नजिक हुने र अब त्यहाँ काठमाडौँमा हुँदाखेरि पनि रुद्रसिंह तामाङ पनि नाम भएको होइन रुद्रसिंह तामाङलाई पनि देखिएको अब अर्को पश्चिमको सिडी हुनुहुन्छ उहाँहरू भन्दाखेरि झापामा चाहिँ अब सबैहरूलाई भेटौँ न त भन्ने हिसाबले चाहिँ म धरानमा अक्टोबरमा गएको थिएँ पोहोर दसैँको बेला दसैँ पछाडि त्यति बेला चाहिँ त्यो मैले त्यति बेला एउटा हिंस चाहिँ एउटा त्यहाँको त्यो उहाँसँग सामान्य कुरो भयो खासै म चन्द्रगढी जानुपर्ने थियो उहाँले के भन्नुभयो भने अब त्यो इलाका प्रशासन कार्यालय दमकमा चाहिँ म आउँदैछु ठिक्क मैले मङ्गलबार फोन गरेको थिएँ बुधबार चाहिँ मेरो त्यहाँ आउने रुटिन हुन्छ त्यहीँ भेटौँ न भन्नुभएको थियो अनि त्यहाँ गइसके पछाडि चाहिँ मैले यथार्थ कुरोहरू यो राखेँ वास्तवमा अहिले यो जुन हाम्रो माग पुरा भएको छ जस्तो अहिले भर्खरै भनेपछि खुसी छन् है यो माग पुरा भएर उत्साहित भयो हामी त्यही भन्न सक्छौँ नेपाल सरकारले अहिले चाहिँ अब उदयबहादुर राणा मगरलाई चाहिँ अब हङकङको लागि महाभारी दूत नियुक्त गरेको छ भर्खरै होइन त्यो चाहिँ वास्तवमा त्यो दिनको एउटा भेटले चाहिँ यो रूप लिएको त्यसको स्टार्टिङ पोइन्ट चाहिँ त्यो किशन राईसँग राजनीति गर्न नसकिने भयो कुनै संस्था बाँकी रहेन कुनै सङ्गठन बाँकी रहेन तर जहाँ जहाँ काम गर्नुभयो समहाउ क्वालिटी काम गर्नुभएको छ त्यही भएर पनि तपाईँसँग आज मैले यो विषयमा मैले यो छुइरहेको छु धेरै मान्छेहरू भन्छन् कि हाम्रोलाई राम्रो नभनौँ राम्रोलाई हाम्रो भनौँ भने अब हाम्रो महामारी जुन आएपछि चाहिँ कस्तो अपेक्षा गर्न सकिन्छ त हाम्रो राम्रै हुन्छ या के हो यो प्रश्नको जवाफ दिनुको उत्तरको पृष्ठभूमिको अलिकति कुरा गर्नुपर्ने हुन्छ हिजोदेखि नै हामीले हाम्रो मान्छे बिना कारण खोजेको होइन वास्तवमा के अरे हिजो पठाइएको मान्छेहरू नराम्रो भएको कारणले गर्दाखेरि नै राम्रो मान्छे पनि हुनु पर्यो त्यो सँगसँगै हाम्रो पनि होस् भन्ने मात्रै हो वास्तवमा हिजो नेपाल सरकारको प्रतिनिधि भएर यहाँ अनि महावाणिज्य दूतको काम कर्तव्य अथवा भनौँ उसको जुन काम गर्ने शैली हो त्यो चाहिँ निष्पक्ष ढङ्गको अथवा भनौँ उसले चाहिँ क्वालिटीको काम गरेको भएदेखि यो आन्दोलन उठ्दैन पनि थियो यो माग आवश्यक पनि पर्दैन थियो त्यस कारण म के भन्छु भनेदेखि यो अहिले हङकङमा जुन इलाबोरेट गरौँ न त्यसमा तपाईँलाई विगत 14 वर्षदेखि यो माग किन उठ्यो भन्ने कुरो कतिपय अब मैले अब म इन्भल्भ भएको संस्थाबाट पनि भनिराखेको छु म एउटा जर्नालिजम पत्रकारितामै भएको हुनाले यो पत्रकारिता मार्फत पनि भनिराखेको छु र आज इन्टरभ्यू मार्फत पनि के भन्छु भने वास्तवमा यो आन्दोलन उठ्नुको कारण चाहिँ नेपाल सरकारको प्रतिनिधि भएर जुन विगतका महावाणिज्य दूतहरू आउनुभयो उहाँहरूले चाहिँ आफ्नो काम कर्तव्य चाहिँ निष्पक्ष ढङ्गले र सही ढङ्गले गर्न नसक्दाखेरि चाहिँ यो माग उठेको मतलब जस्तै अलिकति यसलाई सरल भाषामा भनौँ न त्यही त म डाइरेक्ट एक्जाम्पल त्यसमा आउँदाखेरि चाहिँ जस्तो मैले पटक पटक भनेको पनि छु लेखेको पनि छु होइन त्यो के भनेदेखि सुरुको अब जम्मा यहाँ 1997 चाहिँ यहाँ महाभारत सुरु भएको त्योभन्दा अगाडि चाहिँ अब बेलायतकालीन अब ब्रिटिसको उयो हुँदाखेरि चाहिँ त्यति बेला महाभारत थिएन छुट्टै एउटा सहचारी भनेर सैनिक सहचारी भनेर आउने हो त्यति महाभारत भइसके पछाडि चाहिँ के भयो भने त्यति बेलाको महाभारत दूतावासले चाहिँ यहाँको आदिवासी जनजातिहरूको चाहिँ एउटा अस्तित्वलाई स्वीकारेन क्या साथीहरूले जस्तो के भयो भने एउटा उदाहरण मात्रै दिन्छु म कस्तो भयो भनेदेखि हामी त यहाँ त लगभग अब हाम्रो अग्रजहरूले त 98 भन्नुभएको छ न त्यसरी म प्रतिशतै तोक्ने यस पक्षमा चाहिँ छैन तर बहुमत त आदिवासी जनजातिहरूको उपस्थिति रहेको हङकङ हो नि त तर के भनेदेखि बाहिर जहाँसुकै कार्यक्रममा जाँदाखेरि पनि हाम्रो मान्छेको बाहुल्यता रहने तर नेपाल सरकारको कार्यक्रम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ
भन्नाले गैर जनजातिको उपस्थिति चाहिँ त्यहाँ बढी नै देखिने 90% चाहिँ गैर जनजातिको देखिने अनि 10% चाहिँ जनजातिको देखिने त्यसरी चाहिँ एउटा उदाहरण त्यो हो त्यस पछाडि जस्तो त्यति बेला जयन्द्र जीवन शर्मा हुनुहुन्थ्यो उहाँको पनि त्यस्तो भयो अनि आदिवासी जनजातिले चाहिँ आफ्नो कार्यक्रममा नेपाल सरकारको प्रतिनिधि नेपाल सरकारको चाहिँ महावाणीदूतलाई बोलाए कहिले पनि आउनुहुन्नथ्यो अनि त्यो सँगसँगै के भयो भनेदेखि उहाँ गइसके पछाडि आउने हाम्रो हेमलाल भट्टराई चाहिँ लामो कार्यकालसम्म चाहिँ लामो समय चाहिँ कार्यवाहक महावाणीदूत भएर बस्नुभयो उहाँले त एकदमै एकपक्ष ढङ्गले काम गर्नुभयो जस्तो यहाँ त हामी नेपालको बाहुल्य त यहाँ सर्लग छ सबै धेरै जात जाति भाषाभाषी छौँ उहाँले चाहिँ एउटा निश्चित जाति निश्चित भाषीको मात्रै कार्यक्रम गर्ने अन्यको लागि कार्यक्रम नगर्ने कार्यक्रम त महास के अरे महावाणी त गरेन गरेन अरूले गरेको कार्यक्रममा पनि उहाँ अनुपस्थित रहने त्यसो भइसके पछाडि त्यो सँगसँगै हङकङ सरकारबाट आउने जुन नेपाली कम्युनिटीको लागि जुन इन्फर्मेसनहरू आउँथ्यो त्यो इन्फर्मेसन आउँदाखेरि हाम्रो यहाँ प्रतिनिधिमूलक संस्थाहरू त्यति बेला हामीले आदिवासी जनजाति पनि बनाइसकेको थियौँ हङकङ नेपाली महासङ्घ पनि बनाइसकेको थियौँ पछिल्लो अवस्था त एनआरएन पनि बनाइसकेको थियौँ त्यो हाम्रो नेपाली कम्युनिटीमा आउने सरकारको इन्फर्मेसनहरू पनि हाम्रो कम्युनिटीमा नपुग्ने क्या आदिवासी जनजातिमा नपुग्ने त्यो चाहिँ एउटा के अरे अमुक जातिको एउटा अमुक भाषा एउटा धर्मको जुन एउटा संस्था थियो त्यहाँ मात्रै जाने भइसके पछाडि यो कारणले गर्दाखेरि अघि नै मैले भने नि हामीले हाम्रो मान्छे खोजेको होइन राम्रो मान्छे नै खोजेको तर हिजो आउने के अरे महावाणीदूतहरूले चाहिँ राम्रो काम नगर्दाखेरि चाहिँ हामीले हाम्रै मान्छे ल्याएर चाहिँ राम्रो काम गरौँ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो मात्रै खोजेको होइन हाम्रो सँगसँगै राम्रो पनि खोजेको हौ अघि मैले नि भने यही के अरे एक वर्षको उयो हेर्दाखेरि पनि मैले अघि भने नि विभिन्न कतिवटा चाहिँ अब आदिवासी जनजाति मूलको चाहिँ सहसचिवहरू छन् भन्ने खोज्ने क्रममा पनि र त्यसमा पनि अझै कार्यक्षमताको हिसाबले कार्यदक्षताको हिसाबले चाहिँ सिनियर भने नि मैले त्यही नै हो हामीले हाम्रो खोजेको होइन राम्रो खोजेको त्यो सँगसँगै हाम्रो र राम्रो दुइटै खोजेको मात्रै हो हामी भन्नाले चाहिँ यदि हामीले भन्न सक्छौँ कि जस्तै जति पनि आदिवासीसँग रिलेटेड नेपाली संस्कृतिसँग सम्बन्धित चाडबाड पर्वहरू हुन्छ नेपाली जस्तै अन्य आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न फेस्टिभल्सहरू यी कुराहरूलाई चाहिँ इग्नोर गर्यो उनीहरूको कार्यक्रम चाहिँ आएन तर अरू तिर नै कार्यक्रमहरू मनाइयो गरियो सरकारले त्यो त्यो त्यसमा धेरै लगानी गर्यो भन्ने पनि कुरा हो पहिलो कुरो त हामीले यो जुन जातीय र धार्मिक चाडबाडहरू छ नि त्यसमा सरकार इन्भल्भ हुनु हुँदैन भन्ने हाम्रो चाहिँ उयो किनभने पछिल्लो अवस्थामा त अहिले गणतन्त्र नेपाल भइसके पछाडि त नेपाल एउटा धर्मनिरपेक्ष हो भोलि मगर चाहिँ महावाणीदूत आउने बित्तिकै चाहिँ मगरको माघी चाहिँ के अरे नेपाल सरकारले मनाउनु पर्छ भन्ने होइन हामीले भन्न खोजेको नेपाल चाहिँ अहिले के अरे धार्मिक रूपमा चाहिँ हिजो एउटा हिन्दू अधिराज्य हुँदाखेरि त्यो एउटा आफ्नो ठाउँमा थियो तर अहिले त धर्मनिरपेक्ष राष्ट्र भइसकेको हुनाले सरकारको तर्फबाट कुनै पनि जातिको के अरे उयसमा गर्न सक्नु गर्नु भएन क्या यदि गर्ने हो भनेदेखि सानो सानो यो त सम्भव छैन नि हङकङमा त कतिवटा जाति छ कतिवटा धर्म छ त्यो सबै जातीय धार्मिक संस्थालाई त त्यो कार्यक्रम गरेर सकिँदैन हो एउटा प्रतिनिधिमूलक कार्यक्रम गर्न सकिन्छ महावाणीदूतको तर्फबाट नेपाल सरकारको तर्फबाट र आफ्नो आफ्नो जातिको लागि आफ्नो आफ्नो धर्मको लागि त आफै कार्यक्रम गर्नको लागि अथवा भनौँ आफ्नो गतिविधि गर्नको लागि त यहाँ संस्थै गठन भइसकेको छ नि त्यो सन्दर्भमा उनीहरूको कामको एउटा किसिमले भन्ने हो भने सरकारको प्रतिनिधि भएको हुनाले मूल्याङ्कन गर्नेसम्म ठिक हो तर त्यहाँ आफू नै इन्भल्भ भएर एउटा धर्मको लागि एउटा जातिको लागि त्यो सरकारलाई चाहिँ त्यसरी आवश्यक छैन क्या त्यस कारण बिचमा अलिकति हजुर बिचमा अब हाम्रो महावाणीज्यूतिरै जाउँ अनि फेरि यो कुरालाई जोडौँला बिचमा अलिकति कन्ट्रोभर्सी बनाउन खोजिए जस्तो लाग्यो क्या मतलब जुन लेभलमा उत्साहित थिए यहाँको आदिवासी तपाईँहरू जस्तो अगुवाहरू अन्य एक हिसाबले अलिकति आफ्नो माग आफूलाई राहत भएको एउटा आफ्नो त्यो फिल गरिरहेको बेलामा मेरो आफ्नै दक्षता क्षमताले गर्दा म चाहिँ जाँदैछु भन्ने खालको कमेन्टहरूले पनि फेरि अलिकति तरङ्ग ल्याउनु खोज्या हो त्यो वास्तवमा अहिले भर्खरै तपाईँले भन्नुभएको छ जस्तो अहिले अब नवनियुक्त महावाणीदूत हङकङको लागि नेपालको महावाणी उदय राणाको अहिले हाम्रो फ्री नेपाल .com बाट एउटा सानो
क्लिप आएको छ अब त्यो अन्तर्वार्ता त हैन एउटा क्लिप आएको छ त्यसमा बोल्नु भएको कुरालाई चाहिँ अलिकति तोडमोड गर्न खोजिएको हो कि अलिकति त्यसलाई चाहिँ डाइभर्ट गर्न खोजिएको हो कि भनेर मैले पनि महसुस गरिरहेको छु वास्तवमा उदय राणाले भन्नुभएको एकदमै ठिक हो उहाँ आफ्नो योग्यता आफ्नो क्षमताकै कारणले गर्दाखेरि आउनुभएको त्यसमा कुनै उयस छैन तर त्यति हुँदा मात्रै चाहिँ फेरि उहाँ आउनुहुन्न थियो किनभने आउनुहुन्थ्यो भने त हिजोदेखि पनि उदय राणा मात्रै होइन भर्खरै के अरे रिटायर भएको प्रेम राई पनि चाहिँ हिजो आजभन्दा चाहिँ 12 वर्ष अगाडि चाहिँ उहाँको नाम पनि आएको हो नि त जस्तो त्यति बेला नेकपा एमालेको सरकार थियो नेकपा एमालेको कोलिसन सरकार हुँदाखेरि चाहिँ प्रेम राईलाई पठाउने कुरा भएको थियो त्यस पछाडि बिरबहादुर राईको कुरो पनि आएको हो त्यस पछाडि महेन्द्र गुरुङको कुरो पनि आएको हो उहाँहरू एकदमै दक्ष नेपाल सरकारको एकदमै अहिले नै पनि उहाँहरू रिटायर हुनुभयो होइन सचिवको रूपले हेर्ने हो भने अनि उहाँहरू अब्बल सचिवमा पर्नुहुन्छ एकदमै उहाँहरू रिटायर भइसके पछाडि पनि जस्तो उहाँहरूलाई अन्य जिम्मेवारी ती राखिएको छ त्यस कारण हो उदयबहादुर राणाले भन्नुभएको एकदमै ठिक कुरो उहाँ योग्य हुनुहुन्छ उहाँ क्षमता हुनुहुन्छ तर योग्यता र क्षमता हुँदैन किनभनेदेखि त्यो त उहाँहरू पनि हिजोदेखि योग्य नै हुनुहुन्थ्यो क्षमतावान हुनुहुन्थ्यो नि तर हाम्रो आन्दोलनको कारणले गर्दाखेरि चाहिँ अहिले जुन उहाँलाई जुन नेपाल सरकारले माओवादी दूतमा नियुक्त गर्नु पर्यो अथवा अहिले यो अलिकति त्यस्तै रूट भाषामा भन्यो भने त बाध्य भयो भन्नुपर्ने हुन्छ म त्यो भाषा प्रयोग गर्दिनँ जस नेपाल सरकारले यो आदिवासी जनजातिको माग पनि रहेको सन्दर्भमा र हामीले गरेको पहल र हामीले गरेको राजनीतिक लबिङ आदि इत्यादिले गर्दाखेरि उदय राणा महरको दक्षता उहाँको अनुभव उहाँको कार्यक्षमता भएको कुराले गर्दाखेरि यो सबै कुरोको चाहिँ एउटा संयुक्त जोडको कारणले गर्दाखेरि चाहिँ उहाँको नियुक्ति भएको हो हजुर अब के गर्नुहुन्छ तपाईँहरू उहाँ अब आउँदै हुनुहुन्छ त्यसपछि अब चाहिँ आन्दोलन सकिएको घोषणा गर्नुहुन्छ पहिलो कुरो चाहिँ अब यो अहिलेसम्म 14 वर्ष चलेको आन्दोलनले गर्दाखेरि नेपाली कम्युनिटीमा एक किसिमको अस्वस्थ त नभनौँ एक किसिमको वातावरण छ एक किसिमको गजमजिएको छ बिग्रेको चाहिँ होइन अलिकति गुजमुज भएको अलिकति कता कता के नमिलेको वातावरण छ त्यसलाई मिलाउनु पर्ने आवश्यकता छ हामी आदिवासी जनजाति अभियन्ताहरू पनि त्यसमा यहाँ हङकङमा रहने सचेत नेपालीहरू पनि र त्यो सँगसँगै अब जिम्मेवारी लिएर आउनुहुने माओवादी दूतले पनि हामी सबै पक्ष बसेर चाहिँ सबैभन्दा पहिला चाहिँ यो जुन वातावरण छ यसलाई त्यस्तो किसिमको प्रतिकूलै त नभनौँ होइन त्यस्तो एउटा आवश्यकीय अनुकूल वातावरण बनाउन आवश्यक छ त्यस पछाडि अहिलेसम्मको कुरोहरू चाहिँ उहाँलाई पनि हामी ब्रिफिङ गर्छौँ यथार्थ कुरोहरू जानकारी गराउँछौँ हाम्रो समस्याहरू राख्छौँ र हिजो के अरे आदिवासी जनजाति आन्दोलनले परेको असरहरूको बारेमा नि भन्छौँ अब औपचारिक रूपमा उहाँसँग चाहिँ हामीले कोही व्यक्तिप्रति कोही समुदायप्रति कोही उयोप्रति हाम्रो त्यो आन्दोलन चाहिँ लक्षित थिएन हाम्रो चाहिँ यो कारणले गर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यो कारणले गर्दाखेरि यो थियो त्यस कारण हिजो यो भयो अब त्यसलाई चाहिँ यसरी सल्टाएर जानुपर्छ यसलाई चाहिँ साम्य बनाएर जानुपर्छ र अगाडि यसरी बढ्नुपर्छ भनेर चाहिँ एउटा वातावरण बनाउने सबैभन्दा पहिलो काम हो त्यस पछाडि अन्य काम चाहिँ अब उहाँसँग आइसके पछाडि हामीले एउटा योजना बनाएर नै अगाडि बढ्छौँ हामी हजुर तपाईँको कार्यकालमा हुन चाहिँ विभिन्न सङ्घ संस्थामा बस्नुभयो धेरै ठाउँमा आफ्नो लेभलको परिवर्तनहरू भए तरङ्ग आउने कार्यक्रमहरू पनि भए तरङ्ग तरङ्गित हुने काम पनि भयो क्वालिटी कामहरू पनि गर्नुभयो आफ्नो जीवनमा यो विषयमा म अलिकति स्पष्ट के पार्न चाहन्छु भनेदेखि हो बाहिरबाट हेर्दाखेरि अब किशन राई जुन चाहिँ के संस्थामा पनि गएको छ एउटा पेसागत हिसाबले चाहिँ अब पत्रकार भनेको जहाँ पनि गएको छ भन्ने हिसाबले आलोचना पनि भइरहेको छ त्यसलाई म सहर्ष स्वीकार्छु पनि हो तर त्यति हुँदाहुँदै पनि म वास्तवमा त्यहाँको आवश्यकताले गर्दाखेरि नै अघि प्रश्नमा पनि भनियो भने क्वालिटी काम गरियो भने वास्तवमा त्यो त्यहाँ बसेर साथीहरूले नगर्नु भएको म टुलु टुलु हेरेर बस्न नसकेर हो जस्तो म कति पत्रकार भएको नाताले आफ्नो जिम्मेवारीको र आफ्नो कर्तव्य पुरा गर्न सवालमा रिपोर्टिङ गर्ने क्रममा चाहिँ जाँदाखेरि पनि त्यहाँ भएको कुरोहरू चाहिँ एउटा स्वस्थ किसिमले अङ्गलाउँदाखेरि पनि हामीलाई चाहिँ पत्रकारमाथि नै विभिन्न किसिमको उयो भइसके पछाडि ए ठिकै छ नि त त्यसो भए हामी त्यहीँ गएर चाहिँ किन नगर्ने भनेर चाहिँ त्यो एउटा बाध्यतात्मक स्थिति उत्पन्न भएर चाहिँ गइएको हो
तर मलाई जहाँसम्म लाग्छ एउटा कुनै त्यस्तो त्यो ठाउँमा गएर पदै चाहिन्छ पदै के अरे लिनुपर्छ भन्ने हिसाबले चाहिँ होइन एउटा त्यो त्यहाँ गइसके पछाडि जुन जुनमा जस्तो एनआरएनकै कुरामा उदाहरण दिनुपर्दाखेरि पनि म जानुभन्दा अगाडि त्यहाँ त्यहाँ कस्तो थियो र म गइसके पछाडि के भयो भन्ने कुरो सबैले देखिरहेको छ र मैले स्पष्ट भन्नुपर्दाखेरि दुईवटा कुरो हो एनआरएन भन्ने संस्था सुरुदेखि स्थापना कालदेखि नै त्यहाँ रहनुहुने अग्रजहरूले आउनु भनेर भनिराख्नु भएको थियो म एउटा पत्रकार भएको नाताले म त्यहाँ आउँदिनँ तपाईँहरू नै बसिराख्नु भएको छ त गर्नुहोस् भन्ने हिसाबले नै भनेको हो तर के भयो भने पछिल्लो अवस्थामा चाहिँ त्यहाँ चाहिँ एउटा विकृति जन्मियो क्या त्यहाँ चाहिँ बस्ने केही साथीहरूले चाहिँ मै मात्रै अब हामी मात्रै चाहिँ एनआरएन हौँ हामीले जे गर्यो त्यही गर्नुपर्छ यहाँ चाहिँ सबैले चाहिँ हामीले भनेको मान्नुपर्छ भन्ने किसिमको उहाँहरूमा त्यो प्रवृत्ति देख्यो उहाँहरूले चाहिँ त्यो किसिमको गरिसके पछाडि किन नजाने त हामी पनि त्यो क्षमता राख्छौँ हामीलाई पनि त्यहाँ जानको लागि चाहिँ एनआरएनको ऐनले अथवा भनौँ जनजाति महासङ्घकै के अरे विधानले चाहिँ दिन्छ भनेदेखि भन्ने हिसाबले गइएको हो त्यस कारण त्यो एउटा मेरो रहर भन्दाखेरि पनि एउटा आवश्यकताले गर्दाखेरि गएको हो त्यो एनआरएन पनि अब हो स्थापना कालमा ठिकै थियो पछाडि अहिले पनि त्यो सामान्य म कुरा गर्दाखेरि मैले अहिले आफ्नो पढाइ चढेर एउटा घमण्ड गरेँ जस्तो एनआरएन जस्तो विश्वभर सञ्जाल रहेको यहाँ हङकङमा पनि के अरे सबैभन्दा बढी के अरे लगभग 3,000 सङ्ख्यामा चाहिँ सदस्य भएको संस्थाको एउटा ब्याङ्क एकाउन्ट थिएन सम्बन्धित निकायमा चाहिँ त्यहाँ अहिलेसम्म त्यहाँ के अरे अफिस बेयररको नाम अपडेट थिएन संस्था स्थापना कालमा जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूको नाम थियो त्यस पछाडि 5 अधिवेशन हुँदाखेरि पनि त्यो अपडेट भइरहेको थिएन कम्तीमा त्यहाँ म गइसके पछाडि एउटा त्यसमा सिस्टम बसाइयो एउटा ब्याङ्क एकाउन्टदेखि लिएर त्यहाँ के अरे अफिस बेयररहरू अपडेट गराउने कामदेखि लिएर गरिएको छ त्यस कारण मेरो रहरले भन्दाखेरि पनि आवश्यकताले गएको म चाहिँ यो चाहिँ स्पष्ट पार्न चाहन्छु भनेपछि खुसी हुनुहुन्छ अहिले जे होस् तपाईँको अध्यक्ष भएपछि तपाईँले मेहनत गरेपछि सम्भाव एउटा राम्रो एउटा विषयलाई सही ढङ्गले यसको माग पुरा भएकोमा तपाईँ खुसी व्यक्त गर्न चाहनुहुन्छ कि खुसी भन्दाखेरि पनि यसलाई कसरी लिन्छु भने एउटा उपलब्धि प्राप्त भएको छ उपलब्धि प्राप्त भइसकेपछि निश्चित रूपमा खुसी त भइन्छ तर यो अहिले जस्तो यो आन्दोलनकै क्रममा पनि केही साथीहरूले भन्ने गर्नुभएको छ कम्तीमा एकपटक चाहिँ आदिवासी जनजाति मूलको महाबाणी दूत पठाएको हामी हेर्न चाहन्छौँ र अहिले चाहिँ अब यो के अरे उदयबहादुर राणा आउँदाखेरि चाहिँ अब माग पुरा भयो भन्ने हिसाबले होइन अब के हुनुपर्छ भनेदेखि नेपालको संविधान होइन अब संविधानमै समावेशीको कुरो उठेको छ अब अहिले नै समानुपातिक नहोला तर अब आउने सुरुवात भयो हिजो इररहरू भएको थियो कमी कमजोरी रहेको थियो त्यो करेक्सन हुने क्रम सुरु भएको छ यहाँ चाहिँ अब उदयबहादुर राणा आउने बित्तिकै चाहिँ अब यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ अब उदयबहादुर राणामा अर्को चाहिँ 4 कार्यकाल सके पछाडि चाहिँ त्यस पछाडि जे गर्दा पनि हुन्छ भन्ने मानसिकता हुनु भएन नेपाल सरकारको त्यो चाहिँ के हुनु पऱ्यो भने नेपालको संविधान अनुसार र नेपालको जुन भौगोलिकदेखि लिएर जातीय जुन बनावट छ नि एउटा बहुलतायुक्त छ नि त नेपालको त्यसलाई चाहिँ समेटेर भोलि आउँदो दिनमा पनि समावेशी हुनु पऱ्यो होइन जस्तो अब अहिले तत्कालको लागि के अरे जातीय समानुपातिक नहोला एउटा त्यसरी समानुपातिक समावेशी माग गर्न नसकिएला होला तर भोलि पनि फेरि यस्तै किसिमको फेरि 8 पछाडि 10 पछाडि फेरि पनि आदिवासी जनजातिले यो माग उठाउनु दोहोऱ्याउनु नपरोस् र यहाँ अल्पसङ्ख्यकमा रहेको साथीहरूले पनि भोलि चाहिँ हामीलाई चाहिँ बहुसङ्ख्यक मात्रै पठायो हाम्रो चाहिँ भएन भनेर फेरि यहाँको अल्पसङ्ख्यक साथीहरूले पनि हाम्रो मूलको चाहिँ महाभारत पठाउनु पऱ्यो भन्ने किसिमको वातावरण त्यो किसिमको स्थिति उत्पन्न नहोस् त्यसको लागि चाहिँ नेपाल सरकारले अब सुरुवात भएको छ नेपालको विविधतालाई सम्बोधन गर्ने हिसाबले आउँदो नियुक्तिहरू पनि एउटा समावेशी टाइपकोहरू चाहिँ पठाउनुपर्छ त्यस कारण अब अहिले यो आन्दोलन सकियो भन्नु भन्दाखेरि पनि यो हो हिजोदेखिको विरोध कार्यक्रमहरू सकियो निश्चित रूपमा अब हामीहरू उहाँलाई आइसके पछाडि हामी के अरे स्वागत कार्यक्रम गर्छौँ त्यहाँ नै हामीहरू घोषणा गर्छौँ हिजोदेखिको हाम्रो जुन त्यो विरोधको कार्यक्रमहरू सकियो भइरहेको थियो त्यो सकियो त्यो च्याप्टर क्लोज हो भनेर हामी घोषणा गर्छौँ तर एउटा यो आदिवासी जनजातिको कुरो गर्नुपर्दाखेरि चाहिँ
एउटा लामो प्रक्रियामा अगाडि बढिरहेको छ जबसम्म चाहिँ नेपालमा आदिवासी जनजातिहरुको चाहिँ सम्पूर्ण मागहरु पूरा हुँदैन अथवा नि त्यो आन्दोलन पूर्ण हुँदैन तबसम्म हङकङबाट त्यो आन्दोलन चलिरहन्छ तर के रे महा के रे आदिवासी जनजाति मूलको महावाणी दूत माग छ त्यो चाहिँ सकिन्छ र भने त्यो सँगसँगैको कार्यक्रमहरु चाहिँ सकिन्छ ओके आज हामीसँग हुनुहुन्छ किशन राईज्यू नेपाल आदिवासी जनजाति महासंघको अध्यक्ष हुनुहुन्छ किशन राईज्यू हुनुहुन्छ उहाँको पोर्टफोलियो धेरै नै लामो छ र पछिल्लो दिनमा जब उहाँले आफ्नो यसलाई मज्जाले मेन ढंगले एभरेस्ट पत्रिकामा पनि उहाँले व्याख्या विश्लेषणहरू र इतिहास नै अर्काइबमा राख्नु भएको छ त्यही भएर पनि एउटा संग्रहणीय हुनै होस् यो विषय भनेर मैले आज किशन राईज्यूसँग यसरी कुराकानी गर्ने अवसर पाएको छु मैले केही छुटाएँ केही भन्न चाहनुहुन्छ कि हामी नत्र हामी कार्यक्रममै टुङ्गाइदिउँ होइन अब यो अलिकति समय ठिक जस्तो यो के अरे अघि के अरे लबिङ गर्ने सवालमा पनि अलिकति कुरोहरू छुटेको छ जस्तो हिजोदेखि यहाँ छलफल हुँदाखेरि पनि अघि नै मैले पनि कुरो उठाएको थिएँ होइन जस्तो के अरे नेपालको राजनीतिक पार्टीको भातृ संस्थाहरू पनि यहाँ छ त्यसलाई पनि यो यो पटक चाहिँ उयो गरियो क्या जस्तो यहाँ चाहिँ त्यो माग पुरा गर्ने सवाल विभिन्न गतिविधिहरू गर्दाखेरि अब आदिवासी जनजाति महासङ्घको सदस्य संस्थाहरूसँग सदस्य संस्थाको अध्यक्षज्यूहरूसँग त गरियो नि त्यो सँगसँगै यो पालो एउटा संयन्त्र यहाँ स्थानीय रूपमा पनि जस्तो नेपालको अहिले सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको यहाँ हङकङको अध्यक्ष जेबी ओख्राबु र नेपाली काङ्ग्रेसको भातृ संस्था जनसम्पर्क समितिको अध्यक्ष मिन गुरुङ र समाजवादी अहिले अब जनता समाजवादी पार्टी त्यति बेला चाहिँ अब सङ्घीय समाजवादी पार्टी थियो सुरु गर्दाखेरि त्यो एउटा नेपालको सन्दर्भमा राष्ट्रिय स्तरको राष्ट्रिय मान्यता प्राप्त पार्टीको भातृ संस्थाहरूलाई पनि राखेर एउटा समिति बनाइएको थियो संयोजन समिति बनाइएको थियो त्यसको संयोजक चाहिँ के अरे सत्तारूढ पार्टीको भएको हुनाले नेकपाको अध्यक्षलाई नै राखिएको थियो र यो मागलाई चाहिँ अब आन्दोलन अगाडि बढाइराखेको सन्दर्भमा चाहिँ जनजाति महासङ्घले नै महासचिव भनौँ त्यसको सचिव चाहिँ त्यसको कोअर्डिनेसन चाहिँ गरिराखेको थियो त्यस कारण यो कारणले गर्दाखेरि पनि जस्तो यो माग पुरा गराउनको लागि चाहिँ यो पनि जस्तो सेक्टर पनि काम यो पनि काम गर्यो अनि त्यो सँगसँगै जस्तो विभिन्न नेपालको अब राजनीतिक त आफ्नो ठाउँमा छँदैछ राजनीतिक व्यक्तित्व राजनीतिक व्यक्तित्व बाहेक अरू सामाजिक भनाले यही आदिवासी जनजातिको अभियन्ताहरू हिजोदेखि के हेर्ने हो भने अब सुरेश आले मगर के अरे संस्थापक नेपाल आदिवासी जनजातिको त संस्थापक हुनुहुन्थ्यो होइन त्यो लगायत उहाँहरूसँग सबै लगायत चाहिँ उहाँहरूलाई परिचालन गरेर चाहिँ यो माग पुरा गरिएको हुनाले यो अन्तर्वार्ता मार्फत अथवा यो कार्यक्रम मार्फत पनि म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र स्पेसल्ली के अरे यो माग चाहिँ अन्तत नेपाल सरकारले नै पुरा गर्नुपर्ने थियो सम्बोधन गर्नुपर्ने थियो र सम्बोधन गर्दाखेरि चाहिँ नेपाल सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु त्यसै क्रममा हामीले धन्यवाद दिने क्रममा चाहिँ अस्ति नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट एउटा विज्ञप्ति पनि प्रकाशन गरेको छौँ त्यो विज्ञप्ति प्रकाशन गर्दाखेरि चाहिँ त्यहाँ भएको शब्दहरूमा चाहिँ केही आदिवासी अभियन्ताहरूले केही हाम्रो नेताहरूले चाहिँ असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ यो चाहिँ अलिकति चाहिने भन्दा बढी चाकरीको भाषा भयो कि भन्ने किसिमले भन्नुभएको छ जस्तो त्यहाँ त्यो विज्ञप्तिमा प्रयोग भएको शब्द चाहिँ जस्तो अहिले अब नेपाल हामी जेसुकै भए पनि अन्तत हामी नेपाल र नेपालीलाई नै सर्वोच्चता मान्छौँ र नेपालमा नेपाल सरकारको अहिलेको जुन समृद्ध नेपाल सुखी नेपाल भन्ने अभियानमा चाहिँ सबैलाई मैले समाहित हुनको लागि आह्वान गरेको थिएँ त्यसमा केहीले चाहिँ आपत्ति जनाउनु भएको थियो कहाँ अब त्यो हाम्रो मागै पुरा भएको छ नि यो सरकारसँग हाम्रो विमति रहेको छ संविधानकै कुरामा पनि विमति रहेको छ कहाँ त्यसरी उयो भने चाहिँ जेसुकै भए पनि हो हाम्रो विमतिको कुराहरू त्यो च्याप्टर आफ्नो ठाउँमा छ त्यो पक्ष आफ्नो ठाउँमा छ त्यति हुँदाहुँदै पनि हामी आदिवासी जनजातिहरू चाहिँ हामी विद्रोह मात्रै होइनौँ हामीहरू के अरे जहिले तहिले त्यो विरोधी मात्रै होइनौँ हामीहरू डिस्ट्रक्टिभ माइन्डको मात्रै छैनौँ हामी कन्स्ट्रक्टिभ माइन्डको पनि छौँ हामी भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ त्यो शब्दहरू प्रयोग गरिएको र अन्ततः हाम्रो लागि भनेको नेपाल र नेपाली नै हो त्यस कारण त
तत्काल अहिले जुन सरकार छ अहिले केपी ओली सरकार छ नेकपाको सरकार छ त्यसकारण अहिले चाहिँ अब गैर नेकपा अथवा गैर केपी ओलीलाई मन नपराउनेहरूलाई त्यो उयो सक्छ भोलि गएर अर्को सरकार अर्को पार्टीको सरकार हुन सक्छ नि त्यसो भएको हुनाले हामी प्रवासमा बस्नेहरू हाम्रो लागि भनेको पनि फेरि पनि हो हामी आदिवासी जनजाति हौँ आदिवासी जनजाति आफ्नो माग आफ्नो ठाउँमा छ तर त्यति हुँदाहुँदै पनि हामी नेपाली हौँ त्यस कारण जुन शिक्षक अहिले केपी ओलीको ठाउँमा भोलि चाहिँ फेरि के अरे शेरबहादुर देउबा नै होला होइन भोलि गएर अब यता के अरे अहिले आदिवासी जनजातिको भने उत्ने के अरे अशोक राय नै प्रधानमन्त्री होला जेसुकै भए पनि नेपालको सरकार हो नेपालको प्रधानमन्त्री हो नेपाल हो त्यस कारण हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ र त्यो के अरे विज्ञप्तिमा प्रयोग गरिएको भाषा चाहिँ यसरी बुझ्ने भाषा थियो म उहाँहरूलाई त्यसरी बुझिदिन आग्रह गर्छु र यो माग पुरा गराउनको लागि चाहिँ यो 14 वर्षदेखिको एउटा आन्दोलनलाई चाहिँ एउटा ल्यान्डिङ गराउन एउटा सेफ ल्यान्डिङ गराउन माग पुरा गराउन जो जसले चाहिँ सहयोग गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो किशन रायज्यू र किशन रायज्यूसँग वास्तवमा सङ्ग्रह गर्न लायक र केही कुराहरू रेकर्डै राख्नुपर्ने भएको हुनाले पनि र हामी चाहन्छौँ कि हङकङमा रहेका नेपालीहरूको अधिकांश धेरै नेपालीहरूको सेन्टिमेन्टसँग जोडिएको भएको हुनाले मैले पनि उहाँलाई आज बोलाएर यसरी अन्तर्वार्ता गर्ने मैले अवसर पाएँ र एक हिसाबले विरोध मात्रै होइन कि कूटनीतिक भाषालाई पनि प्रयोग गरेर कूटनीतिक संयन्त्रहरूलाई प्रयोग गरेर र सही ढङ्गले आफ्नो नेपालको चाहिँ के अरे गरिमा बढाउने कामहरूमा कमसेकम विरोध मात्र होइन एउटा अपोजिसन मेन्टालिटी ढङ्गले गयो भने सबै कुरा सम्भव छ भन्ने हिसाबले पनि केही न केही यसमा बढावा पुगोस् भनिकन हामी आएको छौँ र एक हिसाबले उहाँले भन्नुभयो जस्तै कन्स्ट्रक्टिभ नै होस् भनेर यो अन्तर्वार्ता गरिरहेको छ। त्यसमा चाहिँ एउटा तपाईँलाई आरोप छ कि आदिवासी जनजातिको लागि चाहिँ अत्यन्तै खरो विरोध गरिराखेको हुन्छ भरे फोटो खिच्दा आसपासमा चाहिँ किशन राई नै देखिन्छ भन्ने पनि आरोप छ नि खास गरी कार्यक्रममा फोटोमा त होइन सँगसँगै देखिन्छ भन्ने पनि छ होइन यो विषयमा नबुझ्दाखेरि चाहिँ त्यो एक किसिमको अस्पष्टता रहने हो अनि र कतिपय साथीहरूले चाहिँ बुझेर पनि त्यसलाई चाहिँ दिग्भ्रमित पार्ने मनसायले चाहिँ त्यो कुरोहरू अगाडि बढाइराख्नु भएको छ प्रचार गरिराख्नु भएको छ मेरै के अरे स्टाटस हुँदै पनि कमेन्ट देखिराखेको छु होइन अब अति जातिवादी यो जस्तो काम नलाग्ने भनेर मेरै के अरे उयसमा पनि कमेन्ट गरिराखिँदैछु त्यो चाहिँ कस्तो भनेदेखि त्यसलाई अलिकति छुट्याएर हेर्ने बित्तिकै हो झट्ट हेर्दाखेरि चाहिँ किशन राई नै हो त्यहाँ मैले अघि नै पनि भनेको छु र सबै सा अब हङकङको कसैलाई पनि मैले भनिरहनु पर्दैन होला विगत म 20 वर्षदेखि पत्रकारिता गरिरहेको छु पत्रकार पनि हो नि त त्यस कारण मैले त्यो पत्रकारिताको कुरो चाहिँ त्यो आदिवासी जनजातिसँग के अरे त्यसलाई चाहिँ फाइदा लिने हिसाबले गरेको छु भनेदेखि कि त त्यो के अरे कन्सुलेटबाट मैले त्यस्तो व्यक्तिगत विज्ञापन लिने अथवा भनौँ व्यक्तिगत रूपले चाहिँ अन्य फाइदा लिने गरेको छु भनेदेखि त्यसलाई उयो हुन्छ तर आफ्नो के अरे कर्तव्य आफ्नो काम भनेको आफ्नो ठाउँमा यो भनेको त हामीले छुट्टै एउटा सामाजिक संस्थामा रहेर जुन गतिविधि गरिरहेको छ त्यो भनेको त एउटा छुट्टै एक्टिभिटिज हो त्यसकारण मेरो म पत्रकार भएको नाताले म कतिपय सवालमा जान्छु जस्तो के अरे समाचारकै सङ्कलन गर्ने सवालमा जान्छु अन्य समाचारको लागि चाहिँ उहाँसँग भेरिफाई गर्नु उहाँ भन्नाले कन्सुलेटमा भेरिफाई गर्नको लागि जानुपर्ने हुन्छ त्यो हिसाबले उयो देखिराखिएको हुन्छ र त्योभन्दा अझै सबैभन्दा आलोचना भएको चाहिँ के भनेदेखि जस्तो पोहोरको साल भिजिट नेपाल 2020 कार्यक्रम हुँदाखेरि त्यहाँ आदिवासी जनजातिहरूको पनि गइयो त्योभन्दा अगाडि पनि विभिन्न उयसमा गरिएछ हौ यहाँ चाहिँ छुट्याएर हेर्नुपर्छ हो हामी आन्दोलनमा छौँ हामीले माग राखेर विगत 14 वर्षदेखि आन्दोलन गरिरहेको छौँ तर त्यति हुँदाहुँदै पनि देशको विरोध गरेको देशको त होइन नि त जस्तो त्यहाँ हामीले के अरे त्यो भिजिट नेपाल 2020 उद्घाटन कार्यक्रममा पनि हामीले त्यहाँ जातीय के अरे आफ्नो वेशभूषादेखि लिएर आफ्नो सांस्कृतिक झाँकीहरू लगेको थियौँ त्यसले गर्दाखेरि नै वास्तवमा त्यो कार्यक्रम कन्सुलेट जेनरलले त्यति बेलाको कन्सुलेट जेनरल कमल प्रसाद भट्टराईले पनि व्यक्तिगत रूपमा पनि धन्यवाद दिनुभयो यस्तो आन्दोलन हुँदाहुँदै तपाईँहरूको माग हुँदाहुँदै पनि हामीसँग विमति हुँदाहुँदै पनि तपाईँ आए तपाईँले चाहिँ आफ्नो महासङ्घ मार्फत
सदस्य संस्थाहरूलाई इन्भल्भ गराइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्नुभयो। वास्तवमा हो यहाँ चाहिँ नबुझेको, ए बाबा हामी आन्दोलन छ, आन्दोलन गरौँला, हाम्रो के अरे कमलप्रसाद भट्टराईसँग मिलेन, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि देशकै प्रतिनिधित्व गरेर देशलाई चाहिँ समृद्ध बनाउने, देशलाई चाहिँ उभो लगाउने कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रममा किन हामी सम्भव के अरे सहभागी नहुने भनेर गरियो। त्यो सँगसँगै 2016 होइन भूकम्प आएको 15 अब त्यति बेला पनि अब यहाँको हामी प्रतिनिधिमूलक संस्थाहरू जस्तो एनआरएन महासङ्घ च्याम्बर र जनजाति महासङ्घले पनि हामीले आर्थिक सङ्कलन गर्यौँ, चन्दा उठायौँ होइन, पैसा उठायौँ, त्यति बेला विरोध गर्छ फेरि अनि त्यहीसँग काम गरेको। यो दुईवटा प्रसङ्गमा चाहिँ मैले त्यति बेला पनि जनजाति महासङ्घकोबाट त्यो भुइँचालोमा पनि मैले नै संयोजन गरेको थिएँ, प्रतिनिधित्व गरेको थिएँ। अब अस्ति यो त म अध्यक्ष नै भएको हुनाले लास्ट आवरमा गएर हो हामीहरू आन्दोलनमा छौँ, परेको ठाउँमा फेरि कमलप्रसाद भट्टराईको विरोध पनि गरेका छौँ, तर हामी देशकै लागि चाहिँ हामी फेरि एक हुनुपर्छ भन्ने हिसाबले गर्यो। त्यसो भएको हुनाले साथीहरूलाई चाहिँ कतिपयलाई नबुझेको हुनसक्छ, त्यस कारण मेरो काम कर्तव्य र जिम्मेवारी अलिकति त्यसलाई स्पेसिफिक गरेर हेरियो भनेदेखि बुझिन्छ। र कतिपय साथीहरूले चाहिँ बुझी पनि त्यो दिग्भ्रमित बनाउन अरूलाई बनाउन र मलाई व्यक्तिगत रूपले प्रहार गर्नको लागि चाहिँ त्यो गरिराख्नु भएको। वास्तवमा त्यो चाहिँ होइन, यसरी तपाईँहरूले चाहिँ ज जसलाई भ्रम छ, ज जसलाई चाहिँ हो छ त्यसरी अलिकति छुट्टाएर हेर्नुभयो भने आफै स्पष्ट हुनुहुन्छ। त्यस कारण त्यो मेरो व्यक्तिगत फाइदाको लागि चाहिँ मैले त्यसो गरिराखेको छैन। धन्यवाद किशन राईज्यू हामीसँग यसरी आइदिनु भयो र हामीलाई एकदमै खुसी लाग्यो समय दिनुभएकोमा। तपाईँलाई धेरै धन्यवाद छ। धन्यवाद श्रोता साथी दर्शक महानुभावहरू, आज हामीले यात्रावार्ता गऱ्यौँ र यो भिडियोको लागि चाहिँ विशेष गरी हाम्रो ज्याप स्टुडियोबाट विक्रम गुरुङजी र मध्यवराज राईले पनि बिदा दिनुहोस्। यो हाम्रो भिडियोलाई अरूलाई पनि सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरूलाई पनि बताइदिनुहोस् र एउटा सही ढङ्गले पूर्ण रूपमा जसले भिडियो हेर्नुहुन्छ उहाँले सबै कुराहरू बुझ्नुहुनेछ भन्ने आशासहित बिदा माग्छु। हवस् त, नमस्कार।